नमस्ते तपाईहरुको माझमा आज म टेस्ट अफ हाइपोथेसिसमा पियरटी टेस्ट भन्ने टपिक लिएर आएको छु। यो पियरटी टेस्टमा चाहिँ यसमा चाहिँ के हुन्छ भने अस्ते टी टेस्टको विभिन्न क्याटेगोरीहरु रहेको छ। टी टेस्टको लागि चाहिँ टी टेस्टमा सिंगल मिन पनि हेर्छौं हामीले यो टी टेस्टमा हैन। चाहिँ तपाईको पपुलेसन र त्यो स्याम्पलमा ड्रा गरेको मिनमा कुनै सिग्निफिकेन्स डिफरेन्स छ कि छैन भनेर पनि हेर्छौं। दुईवटा स्याम्पलहरुमा दुईवटा पपुलेसनहरुको स्याम्पल ड्रा गर्छौं। त्यो पपुलेसनको स्याम्पल ड्रा गर्छ त्यो दुईटा स्याम्पलहरु पपुलेसनको स्याम्पलहरुको मिनहरुमा डिफरेन्स छ छैन, डिफरेन्स बिट्विन मिन अफ स्याम्पल्स, यो स्याम्पल्सहरुको मिनमा फरक छ कि चेक गर्छौं। यसैको आधारमा हामी चाहिँ कन्क्लुजन ड्रा गर्छौं। अब यहाँ पियर टी टेस्टमा चाहिँ के छ भने यो पियर टी टेस्टमा चाहिँ यसलाई चाहिँ यो पियर टी टेस्टलाई बिफोर एन्ड आफ्टर टेस्ट पनि भन्छौं। यसलाई बिफोर एन्ड आफ्टर टेस्ट हैन। यसमा चाहिँ के हुन्छ भने मेन सिंगल ग्रुप हुन्छ हेर्नुस्, सिंगल ग्रुप हुन्छ। त्यो सिंगल ग्रुपकै दुईवटा अब्जर्भेसन टु अब्जर्भेसन हुन्छ। त्यही एउटै ग्रुपको टु अब्जर्भेसन हुन्छ। एउटै ग्रुपको दुईटा अब्जर्भेसन हुन्छ। मानौ यसमा चाहिँ यो चाहिँ सबैभन्दा बढी यसको युज चाहिँ मेडिकल साइन्समा, यसको युज चाहिँ मेडिकल साइन्स एन्ड सोशल साइन्स दुईटैमा हुन्छ। सोशल साइन्स दुवैमा प्रयोग हुन्छ हैन। तर मेडिकल साइन्सहरुमा चाहिँ यसको बढी प्रयोग हुन्छ। जस्तै कुनै बिरामीलाई ब्लड प्रेसरको रोगी छ भने यो ब्लड प्रेसरको औषधि खानुभन्दा अगाडिको उसको रेकर्ड हुन्छ। ब्लड प्रेसर कति छ उसको रेकर्ड हुन्छ। ब्लड प्रेसरको औषधि खाएपछि उसको रेकर्ड कति हो त हैन, त्यसको रेकर्ड हेरिन्छ। भनेको बिफोर एन्ड आफ्टर ट्रिटमेन्ट हैन। ट्रिटमेन्ट गर्नुभन्दा अगाडि, औषधि खानुभन्दा अगाडिको, औषधि खानुभन्दा पछाडिको चाहिँ उसको चाहिँ के छ त भनेर हामी टेस्ट गर्छौं। जस्तै अर्को चाहिँ यसमा बिफोर एन्ड ट्युसन कुनै विद्यार्थी थियो, कुनै विद्यार्थीले ट्युसन पढ्नुभन्दा मानव एउटा विद्यार्थी ए छ भने यो ए भन्ने विद्यार्थीकै हामीले दुईटा अब्जर्भेसन हेर्छौं। ए भन्नेले ट्युसन पढ्नुभन्दा अगाडि मानव चाहिँ 50 अंक ल्याउने गरेको थियो भने ट्युसन पढ्नुभन्दा पछाडि उले 60 अंक ल्यायो भने यक्स भनेको चाहिँ ए मार्क्स हो स्टुडेन्ट्सले ट्युसन पढ्नुभन्दा अगाडि ल्याएको, वाइ भनेको ट्युसन पढ्नुभन्दा पछाडि ल्याएको नम्बर। पियर भनेको एउटै मान्छेको दुईटा अब्जर्भेसन पियर भयो सेम। यो एकै यो नम्बर हो तर यो ट्युसन पढ्नुभन्दा अगाडिको, ट्युसन पढ्नुभन्दा पछाडिको। यसलाई चाहिँ अब हामीले अथवा यसलाई अर्को तरिकाले पनि अहिलेको सन्दर्भमा चाहिँ अनलाइन क्लास गर्नुभन्दा अगाडिको नम्बर यो हैन, अनलाइन क्लास गर्नुभन्दा अगाडिको नम्बर यो, अनलाइन क्लास गर्नुभन्दा पछाडिको नम्बर पनि भन्न सकिन्छ। त्यो पियर टी टेस्ट भनेको एउटै ग्रुपको हुन्छ। ग्रुप त एउटै हो। त्यो ए भन्ने मानौ यो बी भन्ने छ भने बी भन्ने छ, यसमा सी छ भने यो विभिन्न ग्रुपहरु चाहिँ यिनीहरु एउटै एबीसी कै हामी गर्छौं। ए को चाहिँ अगाडिको र पछाडिको, बी को पनि मानौ उले अनलाइनमा पढ्दा चाहिँ पहिला अफलाइनमा पढ्दा चाहिँ मानौ 80 नम्बर ल्याउँथ्यो भने उले अनलाइनमा आएर चाहिँ उले चाहिँ घटेर 75 नम्बर ल्यायो हैन। ए को त बढ्यो अनलाइनमा तर बी को चाहिँ घट्यो। यसो सी भन्ने चाहिँ पहिला फेल हुने गरिरहेको थियो, अनलाइन क्लास गरेपछि उले 40 नम्बर ल्याएर पास हुन थाल्यो। त्यसै अब वास्तवमा अब हाम्रो अनलाइन क्लास राम्रो हो कि अफलाइन क्लास राम्रो हो त भन्ने कुरा पनि कसैले यसमा अब चाहिँ क्लेम दिन्छ के। पियर टेस्ट के छ भने बिफोर एन्ड आफ्टर टेस्ट भइहाल्यो हैन। यसलाई चाहिँ बिफोर एन्ड आफ्टर टेस्ट भनेको कुनै पनि चीजलाई चाहिँ अब त्यो ट्रिटमेन्ट गर्नुभन्दा अगाडि, इन्टरभेन्सन गर्नुभन्दा अगाडि गरेको रेकर्ड र त्यो इन्टरभेन्सन गर्नु पछाडिको ट्रिटमेन्ट गरे हो कि त्यसलाई के हो त्यो इन्टरभेन्सन उसलाई के दिएको छ त्यो भन्दा पछाडिको रेकर्डको आधारमा चाहिँ यसलाई हामीले चाहिँ के चाहिँ कुन चाहिँ राम्रो रहेछ त, कुन चाहिँ इफेक्टिभनेस छ भनेर हामी टेस्ट गर्ने काम गर्छौं। यो चाहिँ सिंगल ग्रुपको चाहिँ दुईटा अब्जर्भेसन गर्छौं। एउटै ग्रुपको अब्जर्भेसन चाहिँ दुईटा हुन्छ। जस्तै ए भन्ने मान्छेकै त्यही मान्छेको दुईटा अब्जर्भेसन गर्ने हो। फरक मान्छेको अब्जर्भेसन हैन। यो 50 र 60 भनेको ए भन्नेकै यो ट्युसन पढ्नु भन्दा अगाडिको नम्बर, ए भन्नेले ट्युसन पढ्नु पछाडिको नम्बर, ए भन्ने अनलाइन अफलाइनमा पढेको नम्बर चाहिँ अनलाइनमा पढेको नम्बर। अब यो हाइपोथेसिस टेस्टिङमा चाहिँ के हुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट चीज चाहिँ यहाँ क्लेम हुन्छ हेर्नुस् हैन। कसैले क्लेम गर्छ, कसैले यहाँ के गर्छ भने क्लेम गर्यो। क्लेम चाहिँ के हुन्छ भने मानव क्लेम गर्यो, अब अहिलेको चाहिँ पियरटी क्लेम गर्यो, अब जुम क्लास चाहिँ र अफलाइन क्लास र अनलाइन क्लास चाहिँ कुन राम्रो त हैन, मोड अफ टिचिङमा चाहिँ कुन चाहिँ राम्रो त भने क्लेम गर्यो। अब क्लेम चाहिँ के गर्यो भने अब यो चाहिँ जुन अनलाइन क्लास पढिरहेको थियो, जुम क्लास गरिरहेको थियो, यो दुई खालको क्लेम हुन सक्छ यसमा चाहिँ पियरटी टेस्ट। खास गरी यसमा चाहिँ देयर इज नो
significance difference between mode of teaching भनेको यो मोड अफ टिचिङ भनेको अनलाइन गर्ने क्लासमा र अफलाइन गर्ने क्लासमा कुनै पनि फरक छैन है भनेर क्लेम गर्यो हैन। अब यो हामीले टेस्ट गर्नु पर्यो। यो कसैले भन्यो मार्केटमा चाहिँ यो हामी क्लेम चाहिँ हामीले मार्केटबाट ल्याउन सक्छ, आफै पनि बनाउन सकिन्छ। अब कसैले भन्यो अब अहिले चाहिँ अनलाइन क्लास चाहिँ कामै छैन, क्वालिटी डिक्रिज गर्यो भने, कसैले भन्यो हैन अनलाइन क्लास र अफलाइन क्लासमा कुनै पनि डिफरेन्स छैन। देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द मोड अफ टिचिङ। अनलाइन पढ्नु र अफलाइन पढ्नु कुनै पनि डिफरेन्स छैन भनेर कसैले भन्यो। अब यसको लागि हामीले टेस्ट गरिन्छ। हामी चाहिँ के टेस्ट यो क्लेमलाई हामीले यो क्लेम चाहिँ राइट पनि हुनसक्छ, यो रङ पनि हुन्छ। हरेक हाइपोथेसिसमा क्लेम हुन्छ। त्यो क्लेमलाई हामीले के गर्नुपर्छ भने यो क्लेमलाई हामीले भेरिफाई गर्ने हो। यसलाई सब हामीले इभिडेन्सहरू जुटाउने हो। विभिन्न प्रमाणको आधारमा क्लेम ठिक चाहिँ छैन हामीले टेस्ट गर्ने हो। यो क्लेमलाई चाहिँ भेरिफाई गर्ने, टु भेरिफाई गर्ने हो। भेरिफाई चाहिँ कसरी गर्छ भन्दा यो भेरिफाई चाहिँ यो क्लेमलाई भेरिफाई गर्ने डाटा कलेक्सन गर्नु पर्यो। स्याम्पलबाट डेटा कलेक्सन गर्ने हो। डेटा कलेक्सन गर्ने होस्। स्याम्पलबाट डेटा कलेक्सन गरिन्छ हैन। यो क्लेम हाइपोथेसिस हरेक जुनै पनि टेस्टमा क्लेम हुन्छ। क्लेममा के हुन्छ, यो क्लेमलाई चाहिँ भेरिफाई गर्नुपर्छ। त्यो क्लेम चाहिँ राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ हैन। क्लेम चाहिँ विभिन्न किसिमको हुनसक्छ। यो अहिले देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द मोड अफ टिचिङ भनेको टु टेल टेस्टको क्लेम भयो। किन भन्दा चाहिँ टु टेल टेस्ट किन भन्दा चाहिँ यहाँ कुनै पनि डाइरेक्सन देखाएन। यही क्वेसनमा चाहिँ अब के अरे अनलाइन क्लास हेज नट बेनिफिटेड फर स्टुडेन्ट्स भनेर सोध्यो भने अनलाइन क्लास चाहिँ स्टुडेन्ट्सहरूलाई बेनिफिट भएन भने वान टेलसँग सम्बन्धित भयो। वान टेल भन्ने बित्तिकै डाइरेक्सन आउँछ, मोर देन, लेस देन, इफेक्टिभ, नट इफेक्टिभ यस्तो आउँछ नि त हैन। हायर देन, लोवर देन आयो भने वान टेलसँग सम्बन्धित हुन्छ। कुनै पनि डाइरेक्सन देखाएन। अनलाइन पढ्नु र अफलाइन पढ्नुमा कुनै पनि फरक छैन भनेर सोध्यो भने यो टु टेल भयो। अब यसलाई चाहिँ यो जुन क्लेम हुन्छ त्यो क्लेमलाई भेरिफाई गर्ने जहिले पनि। त्यो भेरिफाई गर्न चाहिँ के स्याम्पलबाट डेटा कलेक्सन गरिन्छ। डेटा कलेक्सन गरेपछि मानव अब डेटा कलेक्सन गरिन्छ। डेटा कलेक्सन गर्दाखेरि चाहिँ अब हामीले अनलाइन पढ्ने सबै विद्यार्थीको बारेमा त चाहिँ हामी अध्ययन गर्न सक्दैनौँ नि त। अब हामीले के गर्छौँ, यसले चाहिँ देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द मोड अफ टिचिङ भन्यो। अब हामीले अनलाइन क्लास पढ्ने सबै विद्यार्थीको डेटा कलेक्सन गर्न सक्दैनौँ। त्यो कलेक्सन गर्ने धेरै टाइम लाग्छ, बजेट चाहिन्छ, जनशक्ति चाहिन्छ। त्यस कारणले गर्दा हामीले लिमिटेड मात्र स्याम्पल छान्छौँ। लिमिटेड स्याम्पल छानु मानौ 50 जना विद्यार्थीहरूको हामीले गर्यो। 50 जना विद्यार्थीको चाहिँ स्याम्पल लिएर हामीले स्टडी गर्यौँ। स्टडी गर्दाखेरि हामीले चाहिँ अब स्टडी गर्यो 50 जना विद्यार्थी। अब हुन त टी टेस्टमा चाहिँ 30 भन्दा सानो भनिन्छ। हेर्नुस् 30 भन्दा सानो आयो भने त्यो स्मल स्याम्पल भनिन्छ, 30 भन्दा ठुलो आयो भने लार्ज स्याम्पल भनिन्छ। तर दुवैमा टी टेस्ट प्रयोग गर्दा हुन्छ खास हेऱ्यो भने। किन भन्दा चाहिँ 30 भन्दा ठुलो स्याम्पलमा टी टेस्ट र जेड टेस्टको भ्यालु एउटै हुन्छ। तर 30 भन्दा सानोमा त टी टेस्ट मात्र प्रयोग हुन्छ स्मल स्याम्पलमा हैन। भनौँ मैले यहाँ इक्जाम्पललाई 50 वटा स्याम्पल लियो। 50 जना स्याम्पल लिइसकेपछि यो 50 वटा स्याम्पलको आधारमा हामीले के गर्छ भने यो डेटा 50 जना स्याम्पल लियो। यो 50 जना डेटा कलेक्सन हुन्छ। त्यसै 50 जनाको डेटा कलेक्सन गरेपछि 50 जना विद्यार्थीहरूको अनलाइन यो 50 जना विद्यार्थीहरूको एक्स भन्ने विद्यार्थी होला, वाई भन्ने विद्यार्थी होला हैन, जेड भन्ने विद्यार्थी होला, विभिन्न विद्यार्थीहरू गरेर 50 जना विद्यार्थीहरूको हामीले के अरे अनलाइन गर्नुभन्दा अगाडिको नम्बर, अनलाइन भन्दा पछाडिको नम्बरको डेटा लिन्छौँ। त्यसको एभरेज हेर्छौँ। यसमा हामीले मेन चेक गर्ने भनेको अनलाइन गर्नुभन्दा अगाडिको एभरेज र अनलाइन भन्दा पछाडिको एभरेजमा चाहिँ के छ त डिफरेन्स छ कि छैन, त्यो एभरेज चाहिँ चेक गर्ने चाहिँ। तर कहिलेको एभरेज भन्दा एउटै मान्छेको चेक गर्ने त्यसले एभरेजै हो। तर एउटै मान्छेको अनलाइन गर्नुभन्दा अगाडिको र अनलाइन गर्नुभन्दा पछाडिको। तर अब यहाँ जस्तै मैले यहाँ माथि दिएको छु एक्स र वाई एबिसी तीनटा मात्रै छ। यसमा हेर्यो भने अब के छ भने यसमा हामीले सम गऱ्यो भने ल यसमा सम गऱ्यो भने कति आउँछ भने 153 आयो, यसको आयो 175। यसको सम गऱ्यो भने अब यो दुईटाको एभरेजमा त वाईको एभरेज बढी आउने भयो नि त। एभरेज यसलाई भाग गर्ने हो 153लाई ल मानौ एभरेज कति आयो त, यसको एभरेज निकाल्यो भने 153 भागा चाहिँ तीनटा मात्रै छ चाहिँ 51 आयो हैन। यसको चाहिँ कति आउँछ 175 डिभाइड 3 गऱ्यो भने आयो। यसमा त एभरेज कति आयो भने अफलाइन टिचिङको चाहिँ बेलाको चाहिँ एभरेज 51 आयो, अनलाइनको बेलामा चाहिँ 58 आयो। वास्तवमा अब हामीले जम्मा तीनटा मात्रै स्याम्पल मान्छे विद्यार्थी चुज गरेको हो नि त छान्नुपर्ने त तीनटा मात्रै पुरा नेपालभरिको अनलाइनको विषयमा हामीले कन्क्लुजन ड्र गर्नुपर्ने हो। तर स्याम्पलको चाहिँ स्याम्पल हामीले यसको लागि चाहिँ यो जुन क्लेमलाई प्रुभ गर्नलाई चाहिँ स्याम्पल निकाल्यो। स्याम्पल ड्र गरेपछि स्याम्पल एबिसी भन्ने छान्यो मानौ, तिनीहरूको एभरेज निकाल्यो। एउटाको एभरेज चाहिँ 51 आयो, एउटाको आयो 58 आयो।
अब हामीले चाहिँ यसैको आधारमा चाहिँ यो पुरै स्याम्पलको आधारमा चाहिँ अब हामीले पुरै कन्क्लुजन ड्र गर्न सक्दैनौँ। यो स्याम्पलको मात्र व्याख्या गर्छु। 51 भनेको यो स्याम्पलको मात्र मिन हो, यो 58 भनेको यो स्याम्पलको मिन हो हैन। यो अफलाइनको बेला अनलाइन पछाडिको एभरेज हो, यो अनलाइन भन्दा अगाडिको एभरेज भयो, अफलाइनको बेलाको एभरेज भयो। योलाई चाहिँ भन्छ डिस्क्रिप्टिभ स्ट्याटिक्स भन्छ। यसले डिस्क्रिप्सन मात्र गर्छ। यसले चाहिँ हामी पपुलेसनको बारेमा इन्फरेन्स ड्र गर्न सक्दैनौँ। अब हामीले यसको अध्ययनबाट पपुलेसनको बारेमा पपुलेसन हुन्छ जुन पपुलेसनको बारेमा इन्फरेन्स ड्र गर्नुपर्ने हुन्छ। यो पपुलेसनको बारे पपुलेसन भनेको के हो भने अहिलेको जुमको सन्दर्भमा हेऱ्यो भने अनलाइन पढ्ने सबै विद्यार्थीहरू हाम्रो पपुलेसन भयो हैन। अनलाइन पढ्ने विद्यार्थी पपुलेसन भयो। जस्तै अब एउटा इक्जाम्पल हेरौँ न। जस्तै तराईमा विभिन्न जिल्लामा विद्यार्थीहरूलाई चाहिँ एजुकेसनमा चाहिँ एकदम राम्रो होस् भनेर, पढाइमा राम्रो होस् भनेर अहिले साइकल बाँडिरहेको छ। त्यो साइकल बाँड्दाखेरि चाहिँ साइकल बाँड्नुभन्दा अगाडि त्यो विद्यार्थीको नम्बर र साइकल बाँडिसकेपछि त्यो विद्यार्थीको नम्बरमा के आयो, चेन्ज आयो त हैन। हामी अध्ययन गर्न सक्छौँ हैन। साइकलको वितरण चाहिँ राम्रो रहन्छ है। यो चाहिँ यसले चाहिँ विद्यार्थीको क्वालिटीमा चाहिँ कुनै पनि चेन्जहरू आएन भनेर हामीले चाहिँ कन्क्लुजन ड्र गर्न सक्छौँ। अथवा साइकल वितरण गरेपछि विद्यार्थीको चाहिँ क्वालिटीमा बढ्यो। पहिला साइकल चाहिँ प्राप्त गर्दा चाहिँ मानव 50% विद्यार्थी साइकल वितरणभन्दा अगाडि 50% विद्यार्थी पास हुन्थ्यो भने कुनै पनि पार्टिकुलर क्षेत्रको साइकल बाँडेपछि त्यो साइकल बाँड्नेहरू त धेरै पास भएछ नि त, तिनीहरूको रिजल्टमा इम्प्रुभमेन्ट भएछ पनि भन्न सक्छौँ। कन्क्लुजन ड्र एउटै मान्छेको साइकल बाँड्नुभन्दा अगाडिको नम्बर, साइकल बाँड्नुभन्दा पछाडिको नम्बरमा हामी कन्क्लुजन ड्र गर्न सक्छौँ। एउटै बिरामी पेसेन्टको ब्लड प्रेसरको औषधि खानुभन्दा अगाडिको ब्लड प्रेसरको रेकर्ड, ब्लड प्रेसरको औषधि खाएपछि पछाडिको रेकर्ड। एउटै विद्यार्थीको ट्युसन पढ्नुभन्दा अगाडिको नम्बर र ट्युसन पढ्नुभन्दा पछाडिको नम्बरको विषयमा हामी अध्ययन गर्न सक्छौँ। तर यो दुईटा 55 र 58 को स्टडीबाट चाहिँ हामीले यसको पपुलेसनको बारेमा इन्फरेन्स ड्र गर्न सक्दैनौँ। हाम्रो हरेक रिसर्च गर्ने हरेक मान्छेको अल्टिमेट गोल भनेको चाहिँ अल्टिमेट अब्जेक्टिभ, अल्टिमेट उद्देश्य भनेको चाहिँ अब यो स्याम्पलको मात्रै हामीले चाहिँ डिस्क्रिप्सन गर्ने हैन। स्याम्पलमा चाहिँ स्याम्पलको मात्रै अध्ययन गर्ने हैन। स्याम्पलको अध्ययनबाट पपुलेसनको बारेमा कन्क्लुजन ड्र गर्ने, इन्फरेन्स ड्र गर्ने हैन, निष्कर्षमा जाने, एउटा चाहिँ जेनरलाइजेसन गर्ने, एउटा चाहिँ तपाईँको सिद्धान्त प्रतिपादन गर्ने। त्यसको लागि अब हामीले यहाँ हेरेर एक्स को एभरेज चाहिँ कम, वाई को एभरेज चाहिँ 58 आयो भने भन्न सकिन्न। किन भन्दा हाम्रो तपाईँको पपुलेसनमा त लाखभन्दा बढी मान्छे विद्यार्थी छ नि त। 1 लाखभन्दा बढी विद्यार्थी छ भने अब हामीले स्याम्पल लिँदा 50-60 जति पनि लिन सकिला। अब हामीले लिएको स्याम्पलमा चाहिँ स्याम्पल यो जुन मानव यो 3टा स्याम्पल लियो भने यो दुईटा यो 51 र 58 आयो नि, यो 51 र 58 चाहिँ रियलमा चाहिँ डिफरेन्स हो कि हैन भनेर यसले भन्न सक्दैन यो टोटल पपुलेसनको हिसाबले हेर्दा हैन। यहाँ चाहिँ 51 आयो, यहाँ त एउटामा कम आयो एउटामा बढ्यो। यो दुईटाको फरक चाहिँ स्याम्पलिङ फ्लक्चुएसनको कारणले यहाँ हुन सक्छ। जुन स्याम्पलिङ फ्लक्चुएसन भनेको चाहिँ के हो भन्दाखेरि जस्तै म एउटा रिसर्चर भयो, मैले चाहिँ नेपालमा जुम क्लासको स्टडी चाहिँ विद्यार्थीहरूको चाहिँ अध्ययन गर्नु पर्यो भने जुम क्लासले चाहिँ प्रभाव कस्तो खालको भएको छ, मोड अफ टिचिङ, अफलाइन टिचिङ राम्रो कि अनलाइन टिचिङ राम्रो भनेर मैले स्टडी गर्नु पर्यो भने मैले स्याम्पल लिँदा ए भन्ने मान्छे, बी भन्ने मान्छे, सी भन्ने मान्छे लियो। अर्को रिसर्चरले अर्कै मान्छे लिन्छ नि त। त्यो मान्छे लिँदा त्यसको चाहिँ अब मेरो यहाँ जस्तै अफलाइनमा बढी घटिया छ, उसको अफलाइनमा बढी आउन सक्छ हैन। यो दुईटा जुन हाम्रो आँखाले देखेको 58 र 51 र 58 जुन एभरेज छ यो जुन स्याम्पलको, यो चाहिँ रियलमा डिफरेन्स हो कि यो चाहिँ त चाहिँ स्याम्पलिङ फ्लक्चुएसनको कारणले फरक आएको। स्याम्पलिङ फ्लक्चुएसन हो, मान्छे पछि रिसर्चरले पछि अलग अलग स्याम्पल लिन्छ, अलग अलग स्याम्पल लिँदा चाहिँ अब फ्लक्चुएट हुन्छ। मैले लिएको स्याम्पलमा भोलि एबिसी मान्छेले मैले लियो भने अर्कोले XYZ लिन्छ, अर्कोले PQR पनि लिन्छ, उनीहरूको अर्कै नतिजा आउँछ। तर यो चाहिँ जुन देखेको डिफरेन्स चाहिँ रियलमा हो कि हैन भनेर चाहिँ टेस्ट चाहिँ यसले भन्दैन। यसलाई टेस्ट गर्ने काम, यो स्याम्पलको जुन डेटाको टेस्ट गर्ने काम चाहिँ टेस्ट स्ट्याटिक्सबाट गर्छौँ। टेस्ट स्ट्याटिक्स चाहिँ यहाँ के हुन्छ भन्दा हाम्रोलाई यहाँ यो हाम्रोलाई टी टेस्टको प्रयोग गर्नुपर्छ, पियर टी टेस्टको फर्मुला प्रयोग गर्नुपर्छ। अब हाम्रो टेस्ट पछि अलग अलग छ, टी टेस्टमा अलगै छ, जेडमा अलगै छ हैन, जे काई स्क्वायरमा अलगै छ, एफमा अर्कै होला। तर यहाँ चाहिँ अब हामीले पियर टी टेस्ट छ। पियरमा पनि पियर भनेको कस्तो खालको टेस्ट भयो, एउटै ग्रुप हुन्छ, सिंगल ग्रुपको 2 अब्जर्भेसन हुन्छ, बिफोर एन्ड आफ्टरको टेस्ट। बिफोर एन्ड आफ्टर भनेको कुनै पनि ट्रिटमेन्ट गर्नुभन्दा अगाडिको र ट्रिटमेन्ट गर्नुभन्दा पछाडिको हैन, कुनै पनि अब इन्टरभेन्ट गर्नुभन्दा अगाडिको, इन्टरभेन्टभन्दा पछाडिको नम्बर हो। जस्तै अब हरेक हाइपोथेसिस, यो मात्र पियर टी टेस्ट मात्र हैन, हरेक हाइपोथेसिसमा के हुन्छ, कुनै क्लेम हुन्छ। त्यो क्लेम चाहिँ हामी आफैले पनि बनाउन सकिन्छ, त्यो चाहिँ कसैबाट बरो पनि गर्न सकिन्छ। जस्तो कस्तो क्लेम बनाउन सकिन्छ भने जस्तै यो सिंगल मिनमा हेऱ्यो भने यो सिंगल क्लेम चाहिँ अब मानौ अहिले चाहिँ नेपालको चाहिँ पोभर्टी लाइन चाहिँ गरिबी बढ्यो
यो सिंगल मिन पियर टेस्ट नभएर गरिबी बढ्यो, गरिबी बढेर चाहिँ पहिला चाहिँ 25% गरिबी थियो, अब गरिबी बढेर 30% भयो भनेर मार्केटमा भन्यो, पत्र पत्रिकामा पनि आयो। वास्तवमा यो के पत्रिकामा आए जसरी, कसैले भनेको जसरी, मिडियाबाजी भएको जसरी र नेपालमा गरिबी के अहिले कोभिडको कारणले बढेर 30% भएको हो त भने हामी चाहिँ अब त्यसको लागि अब त्यो क्लेम गर्यो कसैले 30% भयो भनेर, त्यो क्लेम हामी आफैले पनि बनाउन सक्ने भयो। गरिबी त अब यो जुन सिचुएसनले गर्दा गरिबी बढ्यो भनेर 30% भयो, त्यो क्लेमलाई चाहिँ भेरिफाई गर्नुपर्छ। त्यो क्लेमलाई भेरिफाई गर्नलाई के गर्नुपर्छ, डेटा कलेक्सन गर्नुपर्छ। डेटा कलेक्सन गरेर त्यो डेटाको स्टडी मात्र गर्न हाम्रो अल्टिमेट अब्जेक्टिभ होइन, त्यो डेटाबाट हामी इन्फरेन्स ड्र गर्ने हो पपुलेसनको बारेमा। जस्तै यो डेटा कलेक्सन गर्यो, यहाँ भने एबिसी भने स्याम्पलिङ ड्र गर्यो, ए भन्ने मान्छे, बी भन्ने मान्छे स्याम्पलबाट, सी भन्ने 3टा स्याम्पल ड्र गर्यो। यो 3टा डेटामा अध्ययन गरेर यसको स्टडी गर्ने हाम्रो अल्टिमेट अब्जेक्टिभ होइन, यसको स्टडी गरेर पपुलेसनको बारेमा इन्फरेन्स ड्र गर्ने, अनि कन्क्लुजन ड्र गर्ने, जेनरलाइज गर्ने हाम्रो मेन रिसर्चरको अब्जेक्टिभ हुन्छ, उद्देश्य रहेको हुन्छ। अब यो देखेको जुन डिफ्रेन्स चाहिँ रियलमा डिफ्रेन्स हो कि होइन, यो स्याम्पलको लागि चाहिँ डिफ्रेन्स हो, टोटल पपुलेसनको लागि चाहिँ डिफ्रेन्स हो कि होइन, यो देखेको जुन फरक चाहिँ टोटल तपाईँको हाम्रो पुरै तपाईँको स्याम्पलमै पनि फरक हुन जान्छ त भनेर चाहिँ यो टेस्ट स्ट्याटिक्सबाट चाहिँ हामीले गर्न सक्छौँ। टेस्ट स्ट्याटिक्समा कुन टेस्ट गर्छौँ, यहाँ चाहिँ हामी टी टेस्टको पनि पियर टी टेस्टको फर्मुला प्रयोग गर्छौँ। अब यसमा चाहिँ के रहेछ भन्दा यो पियरमा चाहिँ बिफोर एन्ड आफ्टर टेस्ट गरिन्छ। एउटै ग्रुप हुनु पर्यो, 2टा अब्जर्भेसन हुन्छ। मेडिकल साइन्समा प्रयोग गर्छ, सोसल साइन्समा प्रयोग गर्न सकिन्छ होइन। अब हरेक हाइपोथेसिसमा टेस्ट के हुन्छ, क्लेम हुन्छ, त्यो क्लेमलाई के हुन्छ भेरिफाई गर्नुपर्छ। स्याम्पलबाट डाटा कलेक्सन गरिन्छ, त्यो डाटा कलेक्सनको आधारमा हामीले कन्क्लुजन स्याम्पलको स्टडीबाट चाहिँ पपुलेसनको चाहिँ तपाईँको विषयमा इन्फ्लुएन्स ड्र गर्छौँ, पपुलेसनको बेलामा ड्र गर्छौँ। त्यो चाहिँ तपाईँको अब जुन क्लेम गरेको कुरा चाहिँ राइट पनि हुनसक्छ, रङ पनि हुन सकिन्छ। जस्तै अब यहाँ हेर्नुहोस्, अब के छ भने जस्तै अब यहाँ यो मैले एउटा नि पियर टी टेस्टमा बिफोर एन्ड आफ्टर भनेको छ होइन, ओन्ली वान ग्रुप भनेको छ। अब यो क्वेसन हेर्नुहोस्, यसमा के छ भने स्टुडेन्ट्सहरू छ यहाँ होइन, विभिन्न यहाँ चाहिँ स्टुडेन्टहरू छ। यो स्टुडेन्टहरूको चाहिँ तपाईँको ABCDEF भन्ने स्टुडेन्ट छ। यो बिफोर टेकिङ अनलाइन क्लास मार्क्स अफ स्टुडेन्ट्स हो, यो आफ्टर टेकिङ अनलाइन क्लास मार्क्स हो। यो अनलाइन क्लास गर्नुभन्दा अगाडिको नम्बर हो होइन, अनलाइन क्लास गर्नुभन्दा पछाडिको नम्बर हो। यो विभिन्न ए भन्ने मान्छेले ल्याएको नम्बर हो, बी भन्ने मान्छेले ल्याएको सी। एउटै पियर भनेकै पियर टी टेस्ट भनेको एउटै मान्छेको अब्जर्भेसन 2चोटि गर्ने भनेको होइन। अब तर यहाँ चाहिँ मोड अफ टिचिङ चाहिँ फरक छ, एउटा चाहिँ अफलाइन क्लास छ, एउटा चाहिँ के छ अनलाइन क्लास छ होइन, अनलाइन क्लास छ। अब मोड अफ टिचिङ त फरक हो। अब यसले चाहिँ तपाईँको अब यो चाहिँ स्याम्पल ड्र गरे हामीले, यो स्याम्पलको आधारमा अब क्लेम बनायो। देयर इज नो, यसमा क्लेम के आयो भने यो क्लेम कसैले गर्यो, हामीले आफैले बनायो। देयर इज नो डिफरेन्स, सिग्निफिकेन्स डिफरेन्स भन्छ। अब देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द एभरेज मार्क्स अफ द स्टुडेन्ट्स बिफोर एन्ड आफ्टर अनलाइन क्लास भन्यो। अब वी हेभ टु, यसको लागि हामीले चाहिँ के छ त भने टेस्ट गर्नुको लागि चाहिँ अब हामीले चाहिँ वी हेभ टु टेस्ट दिस क्लेम इज करेक्ट अर नट। कसैले क्लेम गर्यो अनलाइन क्लास गर्ने चाहिँ तपाईँको अनलाइन क्लास कसैले क्लेम गर्यो होइन, क्लेम गर्यो के क्लेम गर्यो भने अनलाइन क्लास अथवा होइन क्लास जुम क्लास भनौँ, यो अनलाइन क्लास भनौँ, टिम क्लास भनौँ, जुमको अहिले जुमको क्लास भनौँ होइन, क्लास हेज नट इफेक्टिभ होइन बेनिफिटेड फर स्टुडेन्ट्स, फर स्टुडेन्ट भनौँ। अब यो क्लेम गर्यो यो अनलाइन क्लास हेज नट बेनिफिटेड भन्यो, यो क्लेम चाहिँ राइट हुन्छ कि रङ हुन्छ भन्ने कुरा चाहिँ हामीले अब यो स्याम्पलको चाहिँ डिस्क्रिप्सनबाट गर्न सकिन्न। स्याम्पलबाट डाटा कलेक्सन गर्छौँ, त्यो डेटाको चाहिँ हामी टेस्ट स्ट्याटिक्स प्रयोग गर्छौँ। टेस्ट स्ट्याटिक्स प्रयोग गरेपछि त्यो क्लेमलाई चाहिँ हामी राइट र रङ भन्न सक्छौँ। जस्तो अब मैले भने अब यसलाई चाहिँ अब हामीले विभिन्न चाहिँ सोसल साइन्समा, प्योर साइन्समा पनि होइन अब युज गर्न सकिन्छ। मेडिकल साइन्समा पनि यसको प्रयोग बढी हुन्छ। किन भन्दा अब मैले भने विद्यार्थीलाई साइकल बाँडेपछि त्यो साइकल बाँडेपछि त्यो विद्यार्थीको नम्बरमा कुनै चेन्ज भयो कि भएन। मार्क्स बिफोर अनलाइन क्लास एन्ड आफ्टर अनलाइन क्लास विद्यार्थीको नम्बरमा के आयो कि आएन होइन। तपाईँको ट्रेनिङ पछाडिको त्यो उत्पादनमा बढी बढेन होइन, ट्रेनिङभन्दा अगाडिको उत्पादन, ट्रेनिङ दिएपछि पछाडिको उत्पादनलाई हामी हेर्न सकिन्छ। ब्लड प्रेसरको मेजर गर्न सकिन्छ। औषधि ब्लड प्रेसरको औषधि दिएपछि ब्लड प्रेसरको औषधि दियो, त्यो औषधि दिएपछि ब्लड प्रेसर औषधि दिनुभन्दा अगाडिको प्रेसर, औषधि दिए पछाडिको प्रेसर के चेन्ज आयो। मेडिसिन दिएपछि मान्छेको चाहिँ रिकभरी हुनु चाहिँ तपाईँको मेडिसिनको पनि कुराहरू आउँछ। मेडिसिन दिनु चाहिँ विभिन्न मेडिसिनको टेस्टको पनि कुराहरू आउँछ। यस कारणले हामीले यसलाई पियर टी टेस्टको अप्लाई गरिन्छ। यसको व्यावहारिक प्रयोग धेरै छ। जस्तै मैले एउटा यहाँ इक्जाम्पल लिएको छु। यो पियर
टी टेस्ट चाहिँ जेनरली वान टेलकै हुन्छ हैन। यो टु टेलमा पनि प्रयोग हुन्छ, यो क्वेसनमा डिपेन्ड हुन्छ। वान टेल र टु टेल चाहिँ क्वेसनमै भर पर्ने हो। हेर्नुहोस् क्वेसनमा कुनै डाइरेक्सन तोक्यो मोर देन लेस देन आयो भने वान टेल हुन्छ हैन। कुनै पनि डाइरेक्सन सोधेन, कुनै पनि डाइरेक्सन फरक छ कि छैन, दुईटामा चाहिँ दुईटाको एभरेजमा फरक छ कि छैन हैन, अनलाइन र अफलाइनको एभरेजमा केही चेन्ज छ कि छैन, यो एभरेज चेक गर्ने नै हो। कुनै फरक छ कि छैन भनेर सोध्यो भने अब टु टेल हुन्छ। अनलाइन भन्दा अफलाइन भन्दा अनलाइन इज बेटर भन्यो भने वान टेल हुन्छ, अफलाइन बेटर भन्दा वान टेल हुन्छ। एउटा बेटर एउटा चाहिँ लेस अथवा एउटा मोर एउटा कम भन्ने बित्तिकै त वान टेल हुन्छ। टु टेल भनेको कुनै डाइरेक्सन नभएको इन जनरलाइज कुरा हुन्छ। जस्तै यहाँ अहिलेकै स्टुडेन्ट्सहरू ABCDEF हो, यही स्टुडेन्ट्सको यो चाहिँ मार्क्स अफ स्टुडेन्ट्स बिफोर अनलाइन क्लास, अनलाइन क्लास गर्नुभन्दा अगाडिको नम्बर हो एक्सले जनाएको छ, अनलाइन क्लास पछाडिको नम्बरलाई वाइले जनाएको छ। यसमा अब हामीले क्लेम गर्न सकिन्छ। कसैले क्लेम दियो टु भेरिफाई, कसैले क्लेम दियो अनलाइन क्लास। अब यसमा चाहिँ अब टेस्ट हामी दुई प्रकारको टेस्ट गर्न सकिन्छ। अनलाइन क्लास हेज नट बेनिफिटेड फर स्टुडेन्ट्स, नल हाइपोथेसिस भनेको नो डिफरेन्स हो, नल भनेको नो डिफरेन्स हो। अनलाइन क्लास हेज नट बेनिफिटेड भनेको छ नि, अनलाइन क्लास हेज नट बेनिफिटेड भनेपछि त अब यो त वान टेलतिर जाने भयो। किन भन्दा चाहिँ अब अल्टरनेट त जस्ट अपोजिट आउनु नि भयो नि त। अब नो डिफरेन्स भनेपछि हेज नट बेनिफिटेड भयो। अनलाइन क्लास हेज बेनिफिटेड फर स्टुडेन्ट्स, बेनिफिट भयो भनेपछि त अब पहिला अफलाइनको भन्दा अनलाइनको एभरेज बढी हुन्छ भन्नु, बेनिफिट भनेको बढी हुन्छ भन्नु खोजिया। यो वान टेल बेनिफिटेड भनेको राम्रो हैन, को राम्रो, अनलाइन राम्रो, वान टेल भयो। अफलाइन राम्रो भन्दा वान टेल हुन्थ्यो हैन। अब यसमा चाहिँ अब यो वान टेलको लागि हामीले नल हाइपोथेसिस सेट गर्न सक्छ यसमा। अब टु टेलको लागि गरे भने देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द मोड अफ टिचिङ, यो अनलाइन पढाउनु र अफलाइन पढाउनु टिचिङमा कुनै पनि फरक छैन, दुईटाको मिन एउटै हो, कुनै डिफरेन्स छैन, नो डिफरेन्स बिट्विन द मिन भन्यो। अब अल्टरनेटमा यसमा के हुन्छ, देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द मोड अफ टिचिङ, मोड अफ टिचिङ फरक छ है भन्यो, तर अब कुन चाहिँ राम्रो त भने नि त, मात्र फरक छ नि टु टेलको आयो। अनि टु टेल टेस्टको कुरा, मोड अफ टिचिङ चाहिँ माथि हामीले जहिले नलमा भन्छौँ कुनै पनि फरक, नल भनेको नो डिफरेन्स हो, नो डिफरेन्स कुनै पनि फरक छैन है। मिन वान र मिन टू, म्यु वान बराबर म्यु टू भनेको यहाँ मैले म्यु लेख्न अलिक अप्ठ्यारो भएर नलेखेँ हो। यसमा चाहिँ अल्टरनेट भनेको डिफरेन्स, सिग्निफिकेन्स र डिफरेन्स छ मोड अफ टिचिङमा भन्ने हो, टु टेल भयो। अब गर्ने तरिका सबैमा एउटै हो, यो वान टेल र टु टेल। वान टेल आउँदा यसरी हामी क्वेसनको सोधाइ नै यस्तो तरिकाको हुन्छ, कुन चाहिँ राम्रो छ, इफेक्टिभनेस छ कि छैन सोध्छ क्वेसनले। इफेक्टिभनेस छ भने इफेक्टिभ, अनलाइन क्लास इज इफेक्टिभ टेस्ट होइन, अनलाइन क्लास इज इफेक्टिभ भने वान टेलतिर जाने भयो। अनलाइन अफलाइन क्लास इज इफेक्टिभ नभन। अब अहिलेको शिक्षाविदहरूले त अनलाइन क्लास काम छैन, बेकाम भयो, यो बेकार छ, एजुकेसन क्वालिटी लो भयो पनि भनिरहेको छ, तर हामीले यसको लागि टेस्ट गर्नु पऱ्यो नि त। क्लेम कसैले गर्यो, मार्केटमा क्लेम गर्यो, हामी आफैले पनि क्लेम बनायो हैन, अनलाइन क्लास इज नट बेनिफिटेड भनेर क्लेम बनायो, नल हाइपोथेसिस त्यही बनायो हामीले, नट बेनिफिट कामै छैन भनेर बनायो। त यसलाई चाहिँ टेस्ट गर्नु पऱ्यो, टेस्ट गर्नलाई चाहिँ सफिसियन्ट इभिडेन्सहरू जुटाउनु पऱ्यो, त्यो इभिडेन्स जुटाउनलाई यसलाई भेरिफाई गरेर भन्नु पऱ्यो अनलाइन क्लास चाहिँ बेनिफिट छ छैन। यसको लागि चाहिँ स्याम्पल लिनु पऱ्यो, डेटा कलेक्सन गर्नु पऱ्यो, त्यसपछि टेस्ट स्ट्याटिक्स प्रयोग गर्नु पऱ्यो, टेस्ट स्ट्याटिक्सको आधारमा हामी भन्न सक्छौँ। अब हेर्नुहोस् यो दुईटाको अब हामीले नल हाइपोथेसिस नोट, यो दुईटामा अब वान टेल आयो भने यस्तो तरिकाले प्रश्न सोध्छ, बेनिफिट छ कि छैन, इफेक्टिभ छ कि छैन भने वान टेलतिर सोध्न सक्ने भयो हैन। टु टेल छ भने यो टु टेलले यस्तो इफेक्टिभ मोर देन लेस देन केही पनि क्वेसन भाषामा सोध्दैन, यो कुन चाहिँ राम्रो छ, सिग्निफिकेन्स डिफरेन्स छ कि छैन, अनि अनलाइन पढाउनु र अफलाइन पढाउनुमा कुनै पनि फरक छ कि छैन सोध्छ, टु टेल भयो। अनि कुन चाहिँ राम्रो हो भने त अब हाम्रो त वान टेलतिर जाने भयो। देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द मोड अफ टिचिङ हैन, नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द अनलाइन टिचिङ एन्ड अफलाइन टिचिङ भन्न सकिन्छ। देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द मोड अफ टिचिङ, टु टेल टेस्ट भयो, यो डिफरेन्स छ, कुन चाहिँ राम्रो छ भने भनेको छैन। अब टेस्ट स्ट्याटिक्स के हुन्छ भने अन्डर द H0 त टेस्ट स्ट्याटिक्स इज PRT टेस्टमा T इज इक्वल टु डी बार रुट अन्डर S स्क्वायर भाग n हुन्छ। हेर्नुहोस् n भनेको स्याम्पलको सङ्ख्या हो। अब डी बार भनेको के हो, डी बार इज इक्वल टु समेसन डी बाई n हो। यो डी भनेको चाहिँ दुईटाको डिफरेन्स भन्नु खोज्या हो। S स्क्वायर भनेको चाहिँ 1/n-1 हुन्छ, अनबायस यो भेरिएन्स हो, एडजस्टेड भेरिएन्स हो यो स्याम्पलको हैन। S स्क्वायर इज इक्वल टु 1/n-1 कति हुन्छ, समेसन डी स्क्वायर माइनस समेसन डी को होल स्क्वायर बाई n हुन्छ हैन, यो चाहिँ n छ। अब यहाँ हेर्नुहोस् समेसन डी हामी यसको लागि अब हामी जुन हाम्रो त टेबल त यो हो PRT टेस्टको, एउटै विद्यार्थीको अगाडिको र पछाडिको डाटा छ अनलाइन भन्दा अगाडिको। अब हेर्नुहोस् यसको लागि क्याल्कुलेसन अब S स्क्वायर एन्ड डी बार, यसको लागि स्टुडेन्ट्स दिएको छ, x दिएको छ, y दिएको छ, डिफरेन्स निकाल्यो भने दुईटाको फरकको नम्बरहरूको फरक, अफलाइनको र अनलाइनको नम्बरहरूको फरक दिएको छ अनलाइन हैन, x माइनस y आयो, सबैले डिफरेन्स गर्यो, समेसन डी भने -21 आयो, यो -21 छ यहाँ है, -21 छ। अब
अब यो डीलाई डी स्क्वायर गर्यो 5 को 25 भइहाल्यो 1 को 1 भइहाल्यो 1 को 7 को 49 माइनस 6 को 36 प्लस भइहाल्यो सबैको डी स्क्वायर यो डी को डी स्क्वायर गर्दा 121 आयो। अब हाम्रो फर्मुला हेर्नुस् मात्र हामीलाई चाहिने भनेको टी स्ट्याटिक्समा यो चाहिँ टेस्ट स्ट्याटिक्स यो टेस्ट स्ट्याटिक्सबाटै भन्न सक्छ कुन चाहिँ राम्रो नराम्रो हैन। यसको लागि हामीले यो टी इक्वल टु डी बार रुट अन्डर एस स्क्वायर माइनस एन छ रुट अन्डर भित्र। अब हाम्रो यो फर्मुलामा लगाएर हाल्छौँ। अब डी बार भने समेसन डी बाई एन हो समेसन डी भने माइनस 21 हो भागा 6 गर्दा माइनस 3.5 आयो। एस स्क्वायर भने 1 बाई एस स्क्वायर भनेको भेरिएन्स यो स्याम्पल एडजस्टेड स्याम्पल भेरिएन्स हो 1 अपन एन माइनस 1 ब्राकेट समेसन डी स्क्वायर माइनस समेसन डी को होल स्क्वायर बाई एन हो। यो एन भने 6 वटा भयो 1 माइनस 5 भयो समेसन डी स्क्वायर भने 121 छ समेसन डी स्क्वायर 121 राख्यो माइनस समेसन डी भनेको माइनस 21 हो माइनस 21 को होल स्क्वायर गर्दा 441 आयो अनि मुनि 6 छ। अब यसलाई भाग गर्दा 73.5 आयो घटाउँदा 47.5 आउँछ भागा 5 गर्दा 9.5 आयो। अनि हाम्रो टी को फर्मुला डी बार बाई रुट अन्डर एस स्क्वायर भागा एन हो। डी बार भने 3.5 निकालेको अघि अनि यो एस स्क्वायर को 9.5 हो यो 9.5 आयो एन भने 6 भयो यसले 6 ले 9.5 ले भाग गर्दा 1.833 आउँछ सबैको अल्टिमेट आन्सर भने माइनस 2.78 आउनेछ। यसलाई मोडुलस राख्ने यो बाङ्गो देखाएको छ यसलाई तपाईले सिधा गर्नुस् यो चाहिँ एब्सोल्युट भ्यालु साइन हो बाङ्गो छ मेरो यो भनेको नेगेटिभलाई पोजिटिभ बनायो। अब यसपछि टेस्ट स्ट्याटिक्स प्रयोग गरेपछि अब यो जुन यसको यो एक्स र वाई को एभरेजको आधारमा हामी डिसिजन गर्न सक्दैनौँ यो टेस्ट स्ट्याटिक्सको प्रयोग गरेर हामी गर्नुपर्छ। यो दुईटाको मिनमा चाहिँ वास्तवमा अनलाइन र अफलाइनको मिनमा डिफरेन्स छैन अब हामी हेर्न सक्छौँ। त्यसको लागि लेभल अफ सिग्निफिकेन्सको भ्यालु थाहा हुनुपर्छ यहाँ दिएको छैन भने 5% लिनुपर्छ। डिग्री अफ फ्रिडमको कुरा आउँछ डिग्री अफ फ्रिडम भने एन माइनस 1 हुन्छ पिआरटी टेस्टमा एन भने 6 वटा भयो 6 वटा 1 गर्दा 5 आयो। अब हामी के गर्छौँ क्रिटिकल भ्यालु निकाल्नुपर्छ टेबुलेटेड भ्यालु अफ टी एट 0.0 लेभल अफ सिग्निफिकेन्स फर 5 डिग्री अफ फ्रिडम इज 2.571 हुन्छ किन भन्दा यदि यो चाहिँ 2 टेलमा भएर 2.5 टेबुलेटेड भ्यालु अफ टी एट 0. सिग्निफिकेन्स फर 5 डिग्री अफ फ्रिडम यहाँ चाहिँ 2 टेल 5 डिग्री अफ फ्रिडम टेबुलेटेड भ्यालु अफ टी एट 0.05 लेभल अफ सिग्निफिकेन्स फर 2 टेल टेस्ट भनौँ 2 टेल टेस्ट एन्ड 5 डिग्री अफ फ्रिडम इज फर भनौँ यहाँ पनि ल फर 5 डिग्री अफ फ्रिडम इज 2.751 हुन्छ। 2.751 भएपछि डिसिजन के हुन्छ भने अब हामीले हिसाब गरेर क्याल्कुलेट गरेर भएको 2.78 आयो टेबलको भ्यालु 2.5 आयो टेबलको चाहिँ सानो आयो क्याल्कुलेट चाहिँ ठुलो आयो नि त जहिले पनि क्याल्कुलेट भ्यालु ठुलो आउने बित्तिकै रिजेक्ट हुन्छ नलागेपछि है। डिसिजन के हुन्छ क्याल्कुलेट भ्यालु अफ टी इज ग्रेटर देन द टेबुलेटेड भ्यालु भन्दा ग्रेटर आयो अनि क्याल्कुलेट चाहिँ ठुलो मोडुलस हुन्छ सिधा हुन्छ ठुलो आएपछि के हुन्छ वी रिजेक्ट द नल हाइपोथेसिस एन्ड एक्सेप्ट द अल्टरनेट हाइपोथेसिस। कन्क्लुजन के हुन्छ देयर इज अ डिफरेन्स बिट्विन द मोड अफ टिचिङ भयो। अब अल्टरनेट हाइपोथेसिस एक्सेप्ट हुने बित्तिकै अल्टरनेटमा अघि हामीले के लेखाएको थियो त्यही गर्नुपर्छ हेर्नुहोस्। अब यसमा वान टेल भयो भए सबै कुरा एउटै हुन्थ्यो हेर्नुहोस् यो वान टेल भयो यो भाषा यो हुँदैन थियो हाम्रो यो भाषा माथिको हुन्थ्यो अनलाइन क्लास हेज नट बेनिफिटेड भन्थ्यो अनलाइन क्लास इज इफेक्टिभ भन्ने भाषा आउँथ्यो अहिले यो वान टेल हुन्थ्यो सो गर्ने तरिका सबै एउटै हुन्थ्यो यो नल अल्टरनेट मात्र फरक हुन्थ्यो सबै एउटै हुन्थ्यो। अब मात्र यहाँ आएर यसमा आएर हाम्रो क्रिटिकल भ्यालु अथवा टेबुलेटेड भ्यालु मात्र फरक हुन्छ यो कसरी निकाल्ने भन्ने कुरा यहाँ हेर्नुहोस्। अब 2.571 कसरी यहाँ आयो भन्ने कुरा मैले यहाँ एउटा टेबल राखेको छु हेर्नुहोस् यो टेबलमा चाहिँ हेर्नुहोस् अब यो टेबलमा के छ भने अब हाम्रो डिग्री अफ फ्रिडम 5 हो अब यो वान टेलको लागि माथिल्लो यो लेभल अफ सिग्निफिकेन्स हेर्ने यो 2 टेलको लागि तलको हेर्नुहोस्। अब हाम्रो त यो 5% भने 0.05 यो 2 टेलको लागि हामीले निकालेको होइन। अब यहाँ सिधै जानु पर्यो सिधै जाँदा अब 2 टेलको यहाँ रहेछ हेर्नुहोस् कति सरल तरिका जानु त होइन 2.571 आउने भयो होइन अघि त्यो मैले मेरो आन्सर त्यति नै छु। अब यदि वान टेल भयो भने केही थिएन माथिको नल अल्टरनेट फरक हुन्थ्यो अथवा जुम क्लास हेज नट बेनिफिटेड फर स्टुडेन्ट हुन्थ्यो जुम क्लास हेज बेनिफिटेड अल्टरनेटमा हुन्थ्यो भने अब वान टेल हुन्थ्यो किन डाइरेक्सन सोध्यो नि त राम्रो नराम्रो नि वान टेल भएपछि माथिको हेर्नुहोस् 5% यहाँ चाहिँ वान टेलमा 0.05 छ भने अब वान टेलमा 5 डिग्री अफ फ्रिडममा कति हुन्थ्यो 2.015 हुन्थ्यो 2.015 हुन्थ्यो होइन यो 2.015 यसमा पनि के रहेछ भने यो भ्यालु अलिकति मात्रै फरक आउँछ हेर्नुहोस् यहाँ हेर्नुपर्छ वान टेलको माथिको 2 टेलको तलको होइन यसरी चाहिँ हामीले टेबुलेटेड भ्यालु पनि हामीले निकाल्न सकिन्छ यसको आधारमा हामीले गर्ने हो। अब यहाँ हेर्नुहोस् यो 2.571 कसरी आयो मैले अघि भर्खर टेबलमा पनि तपाईँहरूले देखाएँ
टेबलमा पनि मैले देखाएकै हो। यो टेबलमा के छ, यो टु टेल टेस्ट भयो। टु टेलमा के छ, यहाँ यो टु टेलमा यहाँ यो 0.05 यहाँ चाहिँ यसको सिधा आउँदा तल 2.571 छ। डिग्री अफ फ्रिडमको भ्यालु कति हो, 5 हो। यसको आधारमा मैले निकालेको। यदि मेरो 1 टेल भयो यो 2.015 हुन्थ्यो। यसको अब यहाँ यसको आधारमा हामीले कन्क्लुजन ड्र गर्यो। पियर टी टेस्ट यसरी हामीले निकाल्यौँ। अब पियर टी टेस्टमा त कुनै पनि टेस्ट अफ हाइपोथेसिसमा के हुन्छ भने क्लेम हुन्छ। त्यो क्लेम चाहिँ हामीले के हुन सक्छ, बरो गर्ने अथवा आफैले पनि बनाउने हैन, मेक आवर्सले हामी आफै पनि बनाउन सकिन्छ, बरो पनि गर्न सकिन्छ। भने एउटा क्लेम आयो, नेपालमा चाहिँ अहिले पोभर्टी चाहिँ बढ्यो 35%। अब चाहिँ यो जुन कोभिड-19 कारणले गर्दा 35% भयो भने क्लेम गर्यो। यो 35% पोभर्टी भयो भनेर कसैले क्लेम गर्यो भने अब यसलाई हामी टेस्ट गर्नुपर्ने हुन्छ हैन। अब यो चाहिँ सिंगल मिनको मैले इक्जाम्पल दिन खोजेको। टेस्ट गर्नु पर्यो भने अब नेपालको सबै जनसङ्ख्याले लिएर हामी कति % गरिब भयो भने हामी क्वेसनहरु बनाएर चाहिँ सबैलाई बाँडेर त गर्न सक्दैन, सेन्सस लिने जस्तो हैन। यो त धेरै चाहिँ गाह्रो काम हो। अब हामीले चाहिँ यो कोभिड-19 को कारणले गर्दा गरिबी बढ्या हो कि एनालाइसिस गर्नलाई चाहिँ कुनै पनि नेपालभरिबाट मानव 1000-2000 जना मान्छेलाई चाहिँ तपाईको आफ्नो चाहिँ स्याम्पलमा इन्भल्भ गरेर डेटा कलेक्सन गरेर चाहिँ त्यो डेटाको आधारमा चाहिँ हामीले चाहिँ यो चाहिँ टेस्ट गर्न सकिन्छ। यो क्लेम चाहिँ राइट हो कि रङ हो भन्ने कुरा हामी देखाउन सकिन्छ। यसको लागि हामीले क्लेमलाई चाहिँ राइट पनि हुन सक्छ, रङ पनि हुन्छ। त्यो क्लेमलाई राइट र रङ चाहिँ कसले गर्छ, स्याम्पलबाट डाटा कलेक्सन गरिन्छ, त्यो डेटाको आधारमा टेस्ट स्ट्याटिस्टिक्स निकाल्छ, त्यो टेस्ट स्ट्याटिस्टिक्सले गर्छ। जस्तै यहाँ हेर्नु त, यो स्याम्पलको आधारमा यो आधारमा यो डेटा स्याम्पल कलेक्सन यो डेटा आयो। यो डेटा आएपछि यो डेटाको हामीले के गर्यो, टेस्ट स्ट्याटिस्टिक्स निकाल्यो। टेस्ट स्ट्याटिस्टिक्स निकाल्ने टी इक्वल टु डी बार रुट अन्डर एस स्क्वायर भागा एन रहेछ हैन। रुट अन्डर बिदा एस स्क्वायर भागा एन रहेछ। टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला यो स्याम्पल यो फर्मुला चाहिँ यो क्याल्कुलेसन गर्नु पर्यो स्याम्पलको आधारमा, स्याम्पलको डेटा कलेक्सनको आधारमा गर्ने। यो डी बार भनेको समेसन डी बाई एन रहेछ। डी भने एक्स माइनस वाई हो, डिफरेन्स हो दुईटा अब्जर्भेसनको हैन। अब चाहिँ एस स्क्वायर भने 1/n-1 हो। यसरी समेसन डी स्क्वायर माइनस समेसन डी होल स्क्वायर बाई एन भयो। यसरी निकालेपछि अब हामीले यो टेबल बनाए यसको लागि डी एक्स माइनस वाई डी स्क्वायर गर्यो, भ्यालुहरु निकाल्यो, राखेपछि तपाईको आयो। अनि टेस्ट स्ट्याटिस्टिक्स निकाल्दा 2.78 आयो। नेगेटिभ आयो, पोजिटिभ बनाउनु पर्छ, मोडुलस राखेर सिधा सिधा हुन्छ। त्यसपछि लेभल अफ सिग्निफिकेन्सको कुरा आउँछ, 0.05 हो। यो चाहिँ तपाईको नदिएर मैले आफैले राखेको, दियो भने 5% 1% कति हुन्छ त्यो राख्नु पर्छ। डिग्री अफ फ्रिडम चाहिँ यो पिआरटी टेस्टमा जहिले पनि जतिवटा संख्या छ यसको -1 गर्नुपर्छ। अनि हाम्रो टेबुलेटेड भ्यालु चाहिँ सानो आयो, क्याल्कुलेट चाहिँ ठुलो आयो भने नल हाइपोथेसिसले रिजेक्ट हुन्छ। यो चाहिँ टु टेल टेस्ट हो, किन यहाँ कुनै स्पष्ट डिरेक्सन तोकेको छैन। मोड अफ टिचिङ चाहिँ अनलाइन र अफलाइनमा कुनै पनि फरक छैन भन्ने कुरा दियो। अब यहाँ चाहिँ देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द मोड अफ टिचिङ भयो। कुन चाहिँ राम्रो अनलाइन कि अफलाइन चाहिँ यसले भनेन। यसको लागि हाम्रो क्वेसनको डिमान्ड अनुसारले हाम्रो नल अल्टरनेट हाइपोथेसिस एक्सेप्टेड गर्नुपर्छ। हस्त धन्यवाद।